मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ, या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ। झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 स्थित फेरि टोल चोकमा बसोबास गर्दै आएका एक परिवारलाई आफ्नो 22 महिने छोरीको उपचारका लागि आर्थिक अभावका कारण समस्यामा परेका छन्। छोरी सन्ध्याको शरीरमा जन्मेको समयदेखि उनको ढाडमा पलाएको ट्युमर दिन प्रतिदिन बढ्दै गएपछि थप समस्यामा परेका हुन्। उनको शरीर पछाडिको सानो ट्युमर अहिले दिन प्रतिदिन बढ्न थालेपछि जीवन मरणको दोसा धनमा छिन्। अरूको घर भाडामा लिएर बस्दै आएका सो घर समेत भत्किने आँटेको र परिवारको आर्थिक अवस्था अत्यन्तै दयनीय भएपछि उनीहरू झनै चिन्तित बन्दै गएका छन्। जन्मिने बित्तिकै बालिकाको ढाडमा ट्युमर फलाएको र अहिले सो ट्युमर फुटेर टाउकोमा समेत पानी जमेको हुनाले अहिले उनको उपचार तथा अपरेसनका लागि विराटनगर स्थित नोबल अस्पतालमा उपचार भइरहेको उनका बुबा देवेन्द्र राईले बताए। उनको उपचारमा 15 लाख रुपियाँ भन्दा बढी खर्च हुने भएकाले आफूहरूसँग आर्थिक अभाव भएको हुनाले देश विदेशमा रहने नेपालीहरूलाई सहयोग गरी छोरीको जीवन रक्षाका लागि अनुरोध समेत परिवारले गरेका छन्। उनलाई आर्थिक सहयोग गर्न चाहने व्यक्तिहरूले नेपाल बैंक लिमिटेडको गौरीगञ्ज शाखामा उनका बुबा देवेन्द्र राईको खाता नम्बर 07301007489220000001 सहयोगको अपेक्षा समेत राखेका छन्। निसहाय बालबालिकाहरूलाई संरक्षण दिँदै आएको इटहरीमा रहेको आश्रममा हाम्रो जन्मभूमि अभियानले एक छाक भोजनको व्यवस्था सहित आर्थिक सहयोग गरेको छ। इटहरी 4 रहेको निसहाय बालबालिका सेवा आश्रममा हाम्रो जन्मभूमि अभियानले बिहानीको भोजनको व्यवस्थापन सहित नगद 15,000 सहयोग गरेको हो। अभियानले आश्रमहरूका साथै विपदमा परेकाहरूलाई सहयोग गर्ने अभियान अन्तर्गत इटहरीमा रहेको आश्रममा भोजन सहित नगद सहयोग गरिएको कार्यक्रम संयोजक उमेश गौतमले बताए। टिकटकका माध्यमबाट जोडिएर सहयोग गर्ने दाताहरूबाट संकलित रकमबाट विपदमा परेका तथा आश्रमहरूमा सहयोग गर्ने अभियान सञ्चालन गरिँदै आएको समेत गौतमले जानकारी दिए। खाना तथा नगद सहयोग कार्यक्रम अभियानकी सदस्य तुलसा श्रेष्ठको नेतृत्वमा गरिएको थियो। पर्साकको कालिकामाई गाउँपालिका सञ्चालन प्रक्रियामा चरम अनियमितता भएको प्रमाण फेला परेको छ। गाउँपालिकामा अनियमितता र भ्रष्टाचार भइरहेको गुनासो बढेपछि गाउँ कार्यपालिकाको कार्यालय हरिहरपुर बिर्ता पुगेको सञ्चारकर्मीहरूलाई आर्थिक वर्ष 2077-78 सञ्चालनमा रहेको विकास निर्माण सम्बन्धी कुनै कागजात नरहेको कर्मचारीले बताए। कार्यालयमा रहेको दर्ता चलानी रजिस्ट्रारमा खाली ठाउँ छोडेर दर्ता चलानी गरिएको फेला परेको हो। गाउँपालिकाको दर्ता रजिस्टरमा मिति 2078 जेठ 1 गतेसम्म दर्ता नम्बर 1121 क्रमशः दर्ता गरिए पनि त्यसपछि दर्ता नम्बर 1122 दर्ता नगरी खाली ठाउँ राखिएको छ। त्यसपछि मिति 2078 जेठ 3 गते दर्ता नम्बर 1123 भएको हाजिर गायब सम्बन्धी पत्र दर्ता गरिएको छ। त्यसपछि फेरि मिति 2078 जेठ 3 गते नै दर्ता नम्बर 1124 पेस्की माग सम्बन्धी पत्र दर्ता गरिएको छ। आर्थिक मसान्तको अन्तिममा आएर अनियमितता र पुरानो मितिमा दर्ता गर्न प्रयोजनको लागि दर्ता रजिस्टरमा खाली ठाउँ राखेर दर्ता गरिएको गाउँपालिकाकै कर्मचारी स्रोतले जनाएको छ। कोरोना कहरका कारण निषेधाज्ञा जारी रहेको समयमा अस्पतालहरूमा उपचारका लागि बिरामीहरूलाई आवश्यक पर्ने रगत अभाव नहोस् भनेर मोरङको विराटनगरमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 60 जनाले रक्तदान गरेका छन्। अस्पतालहरूमा बिरामीहरूका लागि चाहिने रगत अभाव हुन थालेको तर्फ मध्यनजर गर्दै अभियान साथी तपाईँको नामक
सामाजिक अभियानले आयोजना गरेको रक्तदान कार्यक्रममा 60 जना महिला पुरुषले रक्तदान गरेका हुन्। इन्टरपोलद्वारा रेड कर्नर नोटिस जारी गरिएका सिराहाका अपराध गिरोहका नायके रामकुमार यादवलाई भारतीय प्रहरीले गिरफ्तार गरेको छ। सिराहा जिल्लाको सुखेपुरका रामकुमारलाई भारतको हरियाणा स्थित गुडगाउँबाट पक्राउ गरिएको बिहार राज्य सुपौलका एसपी मनोज कुमारले बताए। भारतको सुपौल र मधुबनी जिल्लामा दर्जन बढी हत्या, अपहरण, डकैती, बम विस्फोट र हतियार तस्करीको मुद्दा रामकुमार उपर्दा रहेको एसपी कुमारले बताए। सिराहा बरियारपट्टिका सोमनाथ यादवको अपहरण गरी हत्या गरेर फरार रहेको रामकुमारसँगै बिहारमा आतंक मचाउने फुलपरासका सतीश कुमार यादव र जटहीका रमानन्द यादवलाई समेत भारतीय प्रहरीले पक्राउ गर्न सफल भएको एसपी कुमारले बताए। यादव पक्राउ परेको बारेमा नेपाली सुरक्षा अधिकारीलाई जानकारी गराइसकिएको एसपी कुमारले बताएका छन्। जिल्ला प्रशासन कार्यालय चितौनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेद्वारा पृथ्वी राजमार्गको मुगलिनबाट पोखरातर्फ जाँदा त्रिशुली नदीमाथि बनाइएको नेपालकै पहिलो आर्क ब्रिजको निरीक्षण गरेका छन्। नेपालले आफ्नो लगानी प्रविधि र दक्षता प्रयोग गरी निर्माण गरेको यो नमुना आर्क ब्रिज लगातारको वर्षा तथा त्रिशुली नदीमा आएको बाढीले जोखिमपूर्ण अवस्थामा पुगेपछि प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने, जिल्ला प्रहरी कार्यालय चितौनका प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारी, राष्ट्रिय अनुसन्धान विभाग चितौनका प्रमुख उत्तम खनाल, सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख वासुदेव सापकोटा, इन्जिनियर शिव खनाल, इच्छाकामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङ लगायतका संयुक्त टोलीले सो पुलको निरीक्षण गरेका हुन्। पुलको मुगलिनतर्फको मुखैनिर नालीको उचित व्यवस्था नहुँदा मनसुन सुरु भएसँगै लगातार आएको पानीले पुल वरपरको सडक बिस्तारै पहिरिँदै गइरहेको छ भने त्रिशुली नदीमा आएको बाढीले तनहुतर्फको पुलको जगमा केही खाल्टो बनाएको छ। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले सडक विभाग डिभिजन कार्यालय भरतपुरका प्रमुख वासुदेव सापकोटालाई सडक नालीको उचित व्यवस्था गरी यथाशीघ्र समस्याको समाधान गर्न निर्देशन दिएका छन्। नेपालकै प्रसिद्ध धार्मिक स्थल सुनसरीको चतरा धाममा रहेको जगत गुरुपीठ क्षेत्रमा कोरोना भाइरस संक्रमण नफैलियोस् भनेर नेपाली कङ्ग्रेस बराह क्षेत्रको सेनिटाइजर अभियानले सेनिटाइज गरिदिएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 रहेको प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र प्राचीन हरिद्वार अन्तर्गत रहेको जगत गुरुपीठ क्षेत्रमा सेनिटाइज गरिएको हो। प्रदेश नम्बर 1 प्रसिद्ध तीर्थस्थलको रूपमा रहेको जगत गुरुपीठमा बटुक ज्येष्ठ नागरिकहरूको बसोबास रहेको तथा अन्य मानिसहरूको समेत चहल पहल समेत हुने सार्वजनिक स्थल भएकाले सेनिटाइजर गरिएको अभियानका संयोजक नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 सचिव रमेश कार्कीले बताए। त्यसै गरी सोपिटका लागि 50 किलो आलु सहित स्वास्थ्य सुरक्षाका लागि मास्क सेनिटाइजर समेत उपलब्ध गराइएको छ। सेनिटाइजर अभियानमा नेपाली कङ्ग्रेस बराह क्षेत्रका सभापति नारायण नेपाल, नेपाल महिला सङ्घ केन्द्रीय सदस्य अनुगुरुङ लगायतको उपस्थिति रहेको थियो। डोटीका 4 स्थानीय तहहरूमा भूमि सम्बन्धी लगत सङ्कलन गर्ने तयारी भएको छ। जम्मा 9 स्थानीय तह रहेको डोटीका दिपाल सिलगढी नगरपालिका, बोकटान फुडिसल गाउँपालिका, पूर्वी चौकी गाउँपालिका र सायल गाउँपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन कार्य अगाडि बढाउन लागि हो। भूमि सम्बन्धी समस्या समाधान आयोगको प्रक्रिया अनुसार लगत सङ्कलन गर्न आयोगको केन्द्रीय कार्यालयले नै 35 सूचना प्रकाशन गर्ने भएकाले यही असार 15 4 स्थानीय तहको लागि सूचना प्रकाश गरिदिन आयोगसँग समन्वय गर्ने निर्णय गरेको छ। कोभिड-19 दोस्रो चरणको संक्रमण फैलिएको कारण डोटीमा भूमि आयोगले लगत सङ्कलन कार्य अगाडि बढाउन नसकेको जिल्ला समन्वय समिति डोटीका प्रमुख राम बहादुर ऐदले बताए। भूमिहीन जनतालाई यति बेला लालपूर्जा वा प्रमाण पत्र दिन पाउनु स्थानीय तहको प्रमुख जिम्मेवारी भएकाले जिम्मेवारी पूर्वक काम गर्न निर्देशन दिए। कोरोना रोकथाम तथा नियन्त्रणका लागि नेपाल खेलकुद महासङ्घको राष्ट्रिय अभियान अन्तर्गत कोभिड नोभिड अभियानको क्रममा प्रदेश नम्बर 1 फ्रन्टलाइनरहरूलाई स्वास्थ्य सुरक्षा सामग्री वितरण गर्ने अभियान जारी रहेको छ। कोरोना नोभिड कार्यक्रम अन्तर्गत सुनसरी, मोरङ र झापाका विभिन्न प्रहरी कार्यालय तथा झापाका पत्रकारहरूलाई मास्क सेनिटाइजर वितरण गरिएको हो। अभियानका संयोजक पशुराम बस्नेतको निर्देशनमा स्वास्थ्य सुरक्षा सामग्री वितरण गरिएको नेपाल खेलकुद महासङ्घका स्थायी कमिटी सदस्य सुरेश कार्कीले जानकारी दिए। स्वास्थ्य सुरक्षा सामग्रीहरू पत्रकार महासङ्घ झापा, रङ्गेली इलाका प्रहरी कार्यालय मोरङ, इलाका प्रहरी कार्यालय उर्लाबारी, इलाका प्रहरी कार्यालय इटहरीलाई दोस्रो चरणसहित कुल 8,000 थान मास्क र 40 लिटर सेनिटाइजर वितरण गरिएको समेत कार्कीले जानकारी दिए।
कोभिड 19 को कारणले संक्रमित भएका खोटाङ जिल्लाका 10 वटा स्थानीय तहका बिरामीलाई उपचार गर्ने उद्देश्यले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका र जिल्ला अस्पताल खोटाङको संयुक्त लगानीमा 32 बेडको अस्थायी कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ। जिल्लामा दैनिक जसो कोभिड 19 को संक्रमण संख्या बढ्दै गएकाले जिल्ला अस्पताल र नगरपालिकाले जिल्लाका 10 वटा स्थानीय तहका कोभिड संक्रमित बिरामीहरूलाई उपचार गर्ने उद्देश्यले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र दिक्तेलको भवनमा अक्सिजन सहितको अस्थायी कोभिड अस्पताल सञ्चालनमा ल्याएको हो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख दीपनारायण रिजालले दैनिक जसो कोभिडको कारणले संक्रमित बढ्दै गएकाले जिल्लामा व्यवस्थित तरिकाले कोभिड अस्पताल नहुँदा बिरामीलाई काठमाडौँ र विराटनगर लैजानु पर्ने समस्या थियो। त्यो समस्या अन्त्य गर्नको लागि जिल्लाका 10 वटा स्थानीय तहका कोभिड संक्रमित बिरामीलाई उपचार गर्ने गरी जिल्ला अस्पताल र नगरपालिकाको संयुक्त लगानीमा कोभिड अस्पताल सञ्चालनमा ल्याएको बताए। जिल्ला अस्पताल र नगरपालिकाको सञ्चालनमा आएको अक्सिजन सहितको 32 बेडको अस्थायी कोभिड अस्पतालमा 1 जना मेडिकल अफिसर, 2 जना स्टाफ नर्स रहने नगरपालिकाका स्वास्थ्य शाखाका संयोजक तीर्थराज आचार्यले जानकारी दिए। निषेधाज्ञा जारी रहेको समयमा दैनिक छाक टार्न समस्यामा पर्दै आएका विराटनगरका विपन्न परिवारका मानिसहरूलाई पूर्व राष्ट्रिय कराते खेलाडी राम लिम्बूले खाद्यान्न सामग्री वितरण गरेका छन्। पूर्व राष्ट्रिय खेलाडी लिम्बूको पहलमा विराटनगर महानगरपालिका वडा नम्बर 19 धनपुरा गाउँपालिका 40 परिवारलाई खाद्यान्न वितरण गरिएको हो। दैनिक ज्यालादारी गर्न समेत निषेधाज्ञाका कारण जान नपाएका तथा अति विपन्न परिवारका मानिसहरूलाई प्रति परिवार 4 केजी चामल, 1 केजी नुन, 500 ग्राम दाल लगायतका खाद्यान्न सामग्रीहरू वितरण गरिएको स्थानीय समाजसेवी राजु पौडेलले जानकारी दिए। खाद्यान्न वितरण कार्यक्रममा प्रदेश नम्बर 1 का प्रमुख सामाजिक विकास मन्त्री जीवन घिमिरे, महेश रेग्मी, नरेन्द्र बस्नेत लगायतको सहभागिता रहेको थियो। बागमती प्रदेश सरकारले नुवाकोट जिल्लाको 12 वटै स्थानीय तह र जिल्ला अस्पताल त्रिशुलीलाई स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। स्वास्थ्य कार्यालय नुवाकोटमा आयोजित एक कार्यक्रमका बीच कोरोना रोकथाम, नियन्त्रण र संक्रमितको उपचारको लागि अत्यावश्यक स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। प्रदेश सरकारको तर्फबाट बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री केशवराज पाण्डे र प्रदेश सांसद बद्री मैनालीले स्वास्थ्य संस्थालाई अत्यावश्यक पर्ने अक्सिजन सिलिन्डर, एन्टिजेन किट, पिपिई, सर्जिकल मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। सामग्री हस्तान्तरण गर्दै मन्त्री केशवराज पाण्डेले त्रिशुली अस्पताललाई नमुना अस्पतालको रूपमा विकास गरिने बताएका छन्। पछिल्लो 3 वर्षमा देशको उत्कृष्ट अस्पताल बनेको त्रिशुली अस्पताललाई प्रदेश सरकारले नमुना बनाउने योजना बनाएको मन्त्री पाण्डेले बताए। हाल 50 शैय्या रहेको अस्पताललाई यसअघि नै 100 शैय्या बनाउने निर्णय भएकाले त्यसको कार्यान्वयनको लागि बजेट व्यवस्था गरिएको मन्त्री पाण्डेले बताए। पश्चिम नवलपरासीको प्रतापुर गाउँपालिकाबाट पशु क्वारेन्टाइन जाँच बिना नेपाल भित्राइएको खसी बोका प्रहरीले बरामद गरेको छ। प्रतापुर वडा नम्बर 4 दरखासेबाट 46 वटा खसी बोका सीमा प्रहरी चौकी महेशपुरले व्यवहारिसे अवस्थामा बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका नायब प्रहरी उपरीक्षक एवं सूचना अधिकारी राजु लामाका अनुसार नियमित गस्तीमा रहेका सीमा प्रहरी चौकीको टोलीले भारतबाट नेपालतर्फ अवैध रूपमा करिब 10,12,000 मूल्य बराबरको 46 वटा खसी बोका बरामद गरिएको जानकारी दिएका छन्। खसी धनी को हो भन्ने बारे केही खुलेको छैन। बरामद खसी बोकालाई महेशपुर भन्सार कार्यालयमा जिम्मा लगाइएको प्रहरीले जनाएको छ। कोरोना भाइरसको संक्रमणको दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। निषेधाज्ञालाई केही खुकुलो बनाएपछि उपत्यकामा सवारी साधनको अत्याधिक चाप देखिएको छ। ट्राफिक महाशाखाले काठमाडौँ उपत्यका लगायत निषेधाज्ञा जारी भएका जिल्लाहरूमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भएको जनाएको छ। पछिल्लो समय असार 7 गतेसम्मको लागि निषेधाज्ञा थप गरिएको थियो। त्यसपछि भने थप कुकुलो र नयाँ प्रावधान सहित जनजीवन सहज हुने गरी निषेधाज्ञा गर्ने सरकारको तयारी छ। एभन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।